संस्कृति कहानी जी नहीं, सभ्यतार संस्कृति कहानी जी नहीं, हम जी नहीं हो, हम जी नहीं, हम जी नहीं हो, हम जी नहीं, हम खेलनी, हम खेलनी।
पल्टकहरूलाई आफूलाई यस श्री जनकता युवा मगर समूह र श्री सूचना आमा समूह कार्यपालिकाको साथी स्वागत गर्दछु। आज फागुन 15 मगरहरूको महान चाड, त्यसैले जति पनि हाम्रा मगर दाजुभाइ साथीबहिनीहरू जति हुन्छ छिटोभन्दा छिटो यस खेल मैदान या यस आइटममा हार्दिक आनन्द गर्दछु। धन्यवाद। कार्यक्रम पनि रहेको हुनाले उहाँहरूको गरिमा उपस्थितिको लागि हामी आयोजन परिवार हार्दिक अनुरोध गर्दछौँ। त्यसैले घरवासी आमाबुबा दिदीबहिनी लगायत सम्पूर्ण महानुभावहरूलाई छिटोभन्दा छिटो उपस्थितिको लागि हामी हार्दिक अनुरोध चाहन्छौँ। दिवसको पाहुना अवसरमा जनचेतना युवा मगर समूह पयु गाउँपालिका वार्ड नम्बर 7 काभ्रे भन्ज्याङ पर्वद्वारा आयोजन गरेको यस कार्यक्रममा विभिन्न तह तपकोबाट पाल्नुभएका सम्पूर्ण बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू यहाँहरू सम्पूर्णलाई हाम्रो यस परिवारबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। एवं पत्तनगर काठमाडौँ जो हामीले हाम्रो मदरटङ भनेर भन्छौँ मातृभाषामा, र यो कुरालाई यसरी इन्डिकेट गर्न चाहे सर्वविश्व मगर दिवसको पावन अवसरमा यस जनचेतना युवा मगर समूह पैखोला गाउँपालिका वडा नम्बर 7 काभ्रे भन्ज्याङ पर्वतका स्थानीय युवा समूहले आयोजना गरिएको प्रमुख संरक्षकको रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया यहाँहरू सम्पूर्ण गर्न चाहन्छु। जिल्ला कमिटी अध्यक्ष श्री धनबहादुर थापाजीलाई पनि आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पहि गाउँपालिकाका अध्यक्ष क्याप्टन श्री विवाहदी बानसलाई आजको कार्यक्रमको विशिष्ट अतिथिको विशिष्ट अतिथिको आसन ग्रहण गर्ने क्रममा नेपाल मगर सङ्घ बौद्ध समाजका जिल्ला कमिटीका अध्यक्ष श्री फगबहादुर ब्यानर्जीलाई आजको विशिष्ट अतिथिको जिल्ला कमिटीका सचिव एवं पहिलो गाउँपालिका वडा नम्बर 3 का श्री चित्रबहादुर राणाजीलाई पनि आजको विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मगर दिवसको पाहुना अवसरमा आयोजना गरेको यस कार्यक्रममा प्रमुख अतिथिको भूमिका प्रमुख अतिथिको आसन ग्रहणको लागि नेपाल मगर सङ्घ बौद्ध समाज सेवा केन्द्रीय सदस्य साथै गण्डकी प्रदेशका नेपाल मगर सङ्घ सदस्य एवं जिल्ला समन्वय समितिका उपाध्यक्ष श्री एम कुमारी राणाजीलाई पुनः प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको कार्यक्रमको प्रमुख अतिथिको आगमन भइरहेको यो पुनित अवसरमा यहाँहरू सम्पूर्ण ग्रहण गर्ने क्रमलाई निरन्तर दिन चाहन्छु। आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहणको लागि नेपाल मगर सङ्घ पयौँ गाउँपालिकाको सचिव श्री उमेश आलेजुलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नम्बर एक अध्यक्ष श्री झगमाधी राणाजीलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल मगर सङ्घ पयौँ गाउँपालिकाका सदस्य श्री तिलकुमारी राणाजीलाई पनि आफ्नो अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित सम्पूर्ण अतिथिगणहरूलाई खादा माला र ब्याजले स्वागत गर्नको लागि यसै क्लबका सदस्यहरू रोशनी राणा, कुसुम राणा, रश्मि आले र रश्मि राणाजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर चारका माफ गर्नुहोला वडा नम्बर छका अध्यक्ष श्री मेघबहादुर थापाजीलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहण गर्ने क्रममा पयौँ गाउँपालिका वडा नम्बर सात मगर सङ्घ अध्यक्ष श्री मनबहादुर थापाजीलाई पनि आफ्नो अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसो गरी नेपालजीलाई पनि आफ्नो अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। माफ गर्नु होला अतिथि आसन ग्रहण गर्ने क्रममा नेपाल मगर सङ्घ पयौँ गाउँपालिका पनि आजको यस कार्यक्रममा अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय बुवा सुन्दर धनबहादुर थापाजीलाई पनि आफ्नो अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहण गर्ने क्रममा यसै गाउँका बुद्धिजीवी सुन्दर समाजसेवी बुद्धिजीवी एवं वडा प्रतिनिधि श्री सुन्दर श्री लालबहादुर आलेजीलाई पनि आजको यस कार्यक्रमको अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर तिनका नेपाल बौद्ध सेवा समाजका अध्यक्ष श्री थानबहादुर थापाजीलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सृजना आमा समूह पयौँ गाउँपालिका वडा नम्बर सात काभ्रे भन्ज्याङका अध्यक्ष श्री अक्ष कुमारी राणाजीलाई पनि आजको यस कार्यक्रममा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्री गोमन सिंह थापाजीलाई पनि आफ्नो अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी राज मञ्जुश्री कला केन्द्र तानसेन पाल्पाका डान्स डिरेक्टर
आजको यस कार्यक्रममा अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सदस्य श्री सपनाजीसँग पनि आफ्नो अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आफ्नो अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रममा अतिथि आसन गर्नको लागि नेपाल मगर सङ्घ पयुङ गाउँपालिकाको उपाध्यक्ष श्री चित्रबहादुर राणाजीलाई आजको यस कार्यक्रममा अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कुमार यसै गरी श्री कुमार राणाजीलाई पनि आफ्नो अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी श्री टेकबहादुर राणाजीलाई पनि आफ्नो अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहण गर्ने क्रममा समाजसेवी श्री सुब्बा श्री नेत्रबहादुर राणाजीलाई पनि आजको यस कार्यक्रममा अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहण गर्ने क्रममा श्री मनबहादुर राणाजीलाई पनि आजको यस कार्यक्रममा अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु यसै गरी समाजसेवी श्री कमल सिंह राणाजीलाई पनि अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहण गर्ने क्रममा समाजसेवी श्री शेरबहादुर राणाजीलाई पनि आफ्नो अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहण गर्ने क्रममा जिल्ला मगर सङ्घ उपाध्यक्ष श्री गोमान सिंह थापाजीलाई आजको यस कार्यक्रममा अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। महतोलाई पनि आजको यस कार्यक्रमको अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विभिन्न जातजातिहरूमध्ये मगर जाति देशकै सबैभन्दा बढी जनसङ्ख्या भएको जनजातिको रूपमा हामी चिन्न सक्छौँ। तसर्थ बढी मात्रामा बाक्लो बस्दिरहेको यस गण्डकी प्रदेश अन्तर्गत रहेको पर्वत जिल्ला पयुङ गाउँपालिका वडा नम्बर 7 37 मगर दिवस तथा भलिबल प्रतियोगिता एवं विभिन्न सांस्कृतिक कार्यक्रम यस जनचेतन युवा मगर समूहद्वारा आयोजना भइरहेको यो पुनित अवसरमा विभिन्न ठाउँ ठाउँबाट पाल्नुभएका सम्पूर्ण अतिथि महानुभावहरू तपाईँहरू विभिन्न प्राकृतिक प्रकोपलाई पनि पछि पार्दै भन्साउँदै जसरी हाम्रो यस मगर दिवसको कार्यक्रमलाई सफल रूपमा सम्पन्न पार्नको लागि उपस्थित भइराख्नु भएको छ हामी अति नै गौरव। कला केन्द्र डान्स एन्ड पाल्पाद्वारा हामीलाई विभिन्न विधाहरूमा साङ्गीतिक कौशल्यहरू हामी माझ पस्किने जुन कार्यक्रम पनि रहिआएको छ यसर्थ यहाँहरूको पुनः साथको हामी अपेक्षा गर्न चाहन्छौँ।
पुरुष भलिबल खेल प्रतियोगिता यही फागुन 14 र 15 गते राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड सांस्कृतिक कार्यक्रम तथा डान्स ग्रुपको बेजोड प्रस्तुति सोरठी झाँकी प्रदर्शनी पौडा नाच लगायत विभिन्न सांस्कृतिक कार्यक्रमहरू कार्यक्रममा सञ्चालन गरिने प्रतियोगिता र पुरस्कृत गर्ने विधाहरू भलिबल प्रतियोगिता प्रथम पुरस्कार नगद रु 60,000 ट्रफी अर्सनगणलाई जोड्न चाहे जनजागरण अमर समूहका सदस्य श्री खुमाया राणाजीलाई आजको यस कार्यक्रममा अतिथिको आसन गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ग्रहण गर्ने क्रमलाई म जारी राख्दै आजको उपस्थित सम्पूर्ण अतिथि लगायत दर्शक महानुभावहरूलाई शब्दद्वारा स्वागत गरिदिनुको लागि डान्सिङ सामुदायिक वनको अध्यक्ष एवं सृजना आमा समूहका सचिव श्री हिमकुमारी राणाजुलाई शब्दद्वारा स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि हामी मगरहरू एक हौँ भन्ने मूल नाराका साथ 37 मगर दिवसलाई विभिन्न ठाउँबाट पाल्नुभएका आजका यस प्रमुख अतिथिज्यू आजका प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू र अन्य अतिथिज्यूहरू साथै यस मगर समूहका दाजुभाइ दिदीबहिनीहरू र खेलप्रेमी भाइहरू र म लगायत युवा मगर समूह लगायत सिर्जना आमा मगर समूहले हार्दिक स्वागत गर्दछौँ। साथै आज फागुन पन्ध्र मगरहरूको महान चाड र मगर जातले सम्मान पाएको दिन भएको हुँदा हामीले सालै पछि वार्षिक उत्सव मनाउँदै आउँदै गर्ने क्रममा यस आज फागुन पन्ध्र गतेको दिन मगरहरूको महान चाडमा हजुरहरूलाई निम्त्याउन चाह्यौँ। यसमा हामीहरू धेरै नै खुसी छौँ। यति भन्दै मेरो स्वागत मन्तव्य यहीँ सुन्याउन चाहन्छु। हस्त नमस्ते। म विधिवत रूपमा उद्घाटनको लागि उद्घाटन कार्यक्रमलाई अगाडि बढाउनको लागि आजका प्रमुख अतिथि श्री यामकुमारी राणाजुलाई आजको यस कार्यक्रमलाई मैनबत्ती बालेर उद्घाटन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आजको सभाध्यक्ष विशिष्ट अतिथिगणहरू लगायत उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई आजको यस 37 मगर दिवसको पाउन अवसर पारेर 37 मैनबत्ती बालेर उद्घाटन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि राखिएको यस मैनबत्ती प्रज्वल गरेर आजको कार्यक्रम उद्घाटन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु र यस कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूले तालीद्वारा साथ सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सबैले तालीद्वारा
सुरु भनेर संकेत गर्नेछु। त
तसर्थ यहाँहरू आफ्नो ठाउँबाट उहाँहरूको चाहिँ चिर शान्तिको कामनाको साथ मौन धारणको कार्यक्रममा सहभागी भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम सुरु। समय समाप्ति भएको छ। प्रदान गर्नको लागि हामीले राज मञ्जुश्री कला केन्द्र तानसेन पाल्पाबाट विभिन्न विधाहरूमा सांस्कृतिक कौशल्यहरू प्रस्तुत गर्नको लागि उहाँलाई आमन्त्रण गरेको छौँ। तसर्थ स्वागत नृत्यको लागि म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। गीतको बोध रहेको छ, चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, र उक्त गीतमा आफ्नो कला प्रस्तुत गर्ने कलाकार साथीहरू हुनुहुन्छ, भूमिका थापा एलाबी कामु, कृपया स्वीकार दिनुहोला। स्वागत नृत्यको रूपमा चौबन्दीमा पटुकी बाँध्या छैन।
राज मंजुश्री कला केन्द्र तानसेन पाल्पा कलाकार साथीहरुले पयु गाउँपालिका साथ काफ्रे भन्छन् पर्वत द्वारा आयोजन गरिएको विविध सांस्कृतिक कार्यक्रम लगायत भलिबल प्रतियोगिता साथसाथै मगर दिवसको आजको कार्यक्रममा हामीले अबको क्रममा हाम्रो यस मगर दिवसको पावन अवसर मगरहरूको बारेमा मगर जातिको विषयमा आफ्नो केही मन्तव्यहरू व्यक्त गर्नको लागि पयु गाउँपालिका वडा नम्बर 3 अध्यक्ष श्री खिमबहादुर सारजुलाई म यस ग्यासमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद उद्घोषणज्यू। यस जनचेतना युवा मगर समूहद्वारा आयोजित मगरहरूको 37 मगर दिवसको कार्यक्रममा उपस्थित यस कार्यक्रमका अध्यक्ष महोदयज्यू, प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरू र त्यसपछि अन्य अतिथिज्यूहरूलाई म समूहगत रूपमा सम्बोधन गरेँ र अन्य उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी आज मगर दिवस मनाउन गइरहेका छौँ। हामीहरू हरेक कुराबाट पछाडि परिरहेका छौँ, त्यसैमा पनि प्रकृतिले पनि हामीलाई साथ दिएन। हाम्रो यो कार्यक्रम हामीले अलि राम्रो भव्य र सभ्य किसिमबाट गर्ने हाम्रो योजना हो। तैपनि हामीले जेन तेन यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। हामीहरू मगर भन्न पनि अहिले लाज लाग्ने अवस्थामा पुगिरहेका छौँ, किनभने जबसम्म हामीहरूमा चेतनाको विकास हुँदैन तबसम्म हामीले केही पनि काम गर्न सक्दैनौँ। हाम्रा भाइ बहिनीहरू अन्य कामहरूमा ज्यादै अगाडि छन् तर शैक्षिक क्षेत्रमा पछाडि परिरहेका छौँ। यो हाम्रो मगरहरूको पुस्तकै छोटो भएर के हो, 6-7 कक्षा पढेपछि हाम्रा भाइ बहिनीहरूको पढ्ने क्रम टुङ्गिन्छ, हामीहरू उच्च शिक्षा हासिल गर्न सक्दैनौँ। उच्च शिक्षा हासिल गर्न नसकेपछि हाम्रो सामाजिक आर्थिक केही कुराको पनि विकास हुन सक्दैन। र म यहाँ के भन्न चाहन्छु भने हामीहरूले हाम्रा भावी सन्तति, हाम्रा भाइ छोरालाई सबभन्दा पहिले शिक्षातिर ध्यान दिन पर्यो। जबसम्म हामी शिक्षित हुँदैनौँ तबसम्म हामीले कुनै पनि कुराको प्रगति गर्न सक्दैनौँ। शिक्षा नै हाम्रो सबभन्दा ठुलो आधार हो, विकासको आधार हो। र हामी मात्र शिक्षित भएर हुँदैन, हामीले हाम्रो समुदाय र हाम्रो समाज, हाम्रो परिवार र हाम्रो राष्ट्र सबै शिक्षित भयो भने बल्ल हामी अगाडि बढ्न सक्छौँ। अरू जस्तै मैले भने भाषा, हामीहरूले भाषा सिकाउनको लागि काठमाडौँबाट पनि भाषा प्रशिक्षक लम्जुङकी एकजना पूर्णिमा थापा बहिनीलाई नामखान फेरा भन्ने संस्थाबाट झिकाएर पयु गाउँपालिका, अहिलेको पयु गाउँपालिका, पहिलाको भेरुवास गाविसले 1 महिनासम्म हामीहरूले भाषा परीक्षण गरायौँ। मगर भाषा र मगर लिपि, अखारीका मगरहरूको लिपि हो र त्यो लिपिको हामीले परीक्षण गरायौँ। तर त्यसमा हाम्रा मगर भाइ बहिनीहरूभन्दा अमगर भाइ बहिनीहरूको इच्छा बढी भयो, उनीहरूको चासो त्यस भाषामा बढी भयो र हामीले 1 महिना सकिएपछि हामीले परीक्षा लिँदाखेरि हाम्रै विद्यालयमा, मैले पाकिस्तान माध्यमिकमा शिक्षण गर्थेँ, हाम्रै विद्यालयमा पढ्ने एकजना यामप्रसाद भूषाल भाइ प्रथम भए। तर हाम्रा मगरहरू हाम्रो आफ्नो मातृभाषामा
सफल मात्रै भए त्यति राम्रो अङ्क ल्याएर उनीहरूले पास गर्न सकेनन्। यस कारको विकासले नै हाम्रो एउटा नैतिक चरित्रको विकास हुन्छ। अहिले हाम्रा भाइ बहिनीहरूको संस्कारको विकास भएन, शिक्षाको विकास भएर पनि संस्कारको विकास नहुँदाखेरि त्यो संस्कार बिनाको शिक्षाको कुनै काम हुँदैन। शिक्षा पढेको छ, बिए एमए पास गरेको छ, शिक्षा उसको राम्रो छ, तर उसले संस्कार नसिक्दाखेरि आफूभन्दा ठुलो मान्छेलाई आदर सत्कार के गर्नुपर्ने हो त्यो गर्दैन, अनि रक्सी खाएर हिँड्छ, हल्ला गर्छ, समाजमा उसले समाजको जुन एउटा भूमिका निर्वाह गर्नुपर्ने त्यो भूमिका निर्वाह गर्न सकिरहेको छैन। यो किन भयो त भने हाम्रा अभिभावकहरूले हाम्रा छोराछोरीहरूलाई संस्कार सिकाउन सकेनौँ। संस्कार सिक्ने पहिलो पाठशाला भनेको घर हो। घरबाट आफ्ना छोराछोरीलाई ठुलो मान्छेलाई आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, बाबु बाजे आफूभन्दा आफ्ना मान्यजनहरूलाई हामीले ढो गर्नुपर्ने हो कि उसलाई कस्तो स्थान दिनुपर्ने हो, हाम्रो घर आएको अतिथिलाई हामीले के गर्नुपर्ने हो त्यो कुरा हामीले सिकाएनौँ भने हामीले केवल शिक्षा मात्रै दिएर त्यो शिक्षाको कुनै अर्थ हुँदैन। त्यस कारणले हामीले शिक्षाको साथसाथै आफ्ना सन्तानलाई संस्कार पनि सिकाउँ भन्ने म अनुरोध गर्न चाहन्छु। समयले हामीलाई साथ दिएको छैन। अन्तमा म के भन्न चाहन्छु भने हाम्रो यो कार्यक्रमलाई भव्य र सभ्य किसिमबाट सफल पार्नको निम्ति यहाँ उपस्थित सम्पूर्ण समुदायहरूप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्दै यस कार्यक्रमको उत्तर प्रगतिको कामना गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय मङ्गलसम्म। धन्यवाद। उहाँको यो अति नै लोकप्रिय, अति नै मर्मस्पर्शी कुराको लागि गरिराख्ने जुन अवस्थामा म पुनः मन्तव्यलाई नै जोड्न गइरहेको छु। मन्तव्यको लागि यसै गाउँको बुद्धिजीवी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, सुखदर श्री लालबहादुर आलेजीलाई आफ्नो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय जनचेतना युवा मगर समूहका अध्यक्षज्यू, आजका प्रमुख अतिथि तथा यो मगर सङ्घका केन्द्रीय सदस्य एम कुमारी राणाज्यू, यस पयौँ यस पर्व जिल्लाका अध्यक्ष धनभर थापाज्यू, यस पयौँ गाउँपालिकाका अध्यक्ष क्याप्टन कप्टन साहबज्यू नाम बिर्से, र यहाँ मञ्चमा आसिन मैले नजानेका सबै अतिथिज्यूहरू, र यहाँ यस्तो पानीमा पनि झ्याउ नमानिकन आएका यहाँका प्यारा दाजुभाइ दिदीबहिनीहरू र सानो नानीहरू, आज हाम्रो यो सानो काभ्रेमञ्जिङ यो सानो वडा छ, यहाँ चाहिँ यहाँ पहिल्यैबाट यहाँ हामी मगरहरू हम हुम भनेर यहाँ पसिएको हो, तर आज झरीले गर्दाखेरि मान्छे धेरै आउन सक्नु भएन। तैपनि यो पैँ खोलामा हामी मगर हुम भन्ने र मगर छम भन्ने यहाँहरू यहाँ मञ्चमा हुनुहुन्छ, मैले यहाँ देखिराखेको छु। मलाई बहुत खुसी लाग्यो यहाँहरूलाई देखेर। आजको हाम्रो यो फाउन पन्ध्रको दिन मगरले मान्यता पाएको दिन भन्नाले हामीले 37 भनेका छौँ। 37 त होला, तर हामी मगर भएको त कहिलेबाट जब यो नेपालमा यो नेपाल पृथ्वी जम्यो त्यहाँदेखि पहिलो सबभन्दा सिनियर मगरको जात हो। अरू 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 जातलाई अन्यथा नलागोस् हामी के भन्छौँ भने जस्तो यहाँको दुबो छ, दुबो आफै उम्रेको यहाँ कतिपय जापान अमेरिकाबाट ल्याएर छरेको बिउ होइन, त्यस्तै जस्तो हामी मगरहरू कहीँबाट आएका होइनौँ। हामी जाने यो देशको तेस्रो जनसङ्ख्या भन्दाखेरि धेरै ठुलो जनजातिमध्येको सिनियर अथवा धेरै जनसङ्ख्या भएको हाम्रो जात हो। तर अब हामीले आज यो गर्ने अर्थ के हो भने हामी
जहाँ वहाँ भाई बनी, जुने ही पार्टी का भाई बनी, धनी भाई बनी, गरीब भाई बनी, हमी मगर ये उटे हम मने हमने यो उगारे को, अलियो आयोजन करे को, यहाँ उस सब इले बुझनो पड़े, फिर मगर औरो जहाँ पुनी सन धैर्य सन, ऐसेरी मन से मैं आया रा ना बोलनी माला बोलना भांजे की वरना थुर-थुरी काम नहीं हमरो हमरो ब्लड के खून टेस्ट होगी तो जैन था भाई ना या भाई मल जैन लामो भाषण गौर जी ने किन्होंने ऐसे पानी आए रखे जो अवेला भाई हो है ना मुझे आई नहीं माने पहला अली दिन पहला यहाँ पायों माँ बहुत रामा ऑलोप नजर आउन भागो थियो बहुत राम रो भाई हो मुझे आई नहीं माने तब आउन जून पटवा हूँ जून धर्म मानो तब आपको खुशी हो तर मगर जानी एवटे होना पड़े एवटे भन्ना अभी यहाँ एकजा मेरे पूर्व साथी भो आप भाषा जानी भाई मगर ने लुप हो एकदम सही कुरो पढ़ना भन्दन छोरा छोरीला पढ़ना सीखन भन्न भाई यहाँ सही कुरो 100% सही कुरो थे क्योंकि हमारा नानी बाबू पढ़े कुछ आयोग में लड़ना तैयार होतेन आयोग में नलड़ा खेल पद पाइन अभी पद न भाई अभी फलान गए तेल खतला होते हैं हमी आप सक्रिय भे आप लड़ने वाली बल्ल आपको सीट पाइज तर पैल एटा कुरो जो पार्टी भाई जातीय जनसंख्या को आधार में समानुपातिक सीट आरक्षण बने थी तो राम कुरो हमी चाहिए यहाँ नेपाल हमी चाहिए अब तेसरो जनसंख्या छ कुल जनसंख्या यह भाग अलग पैला को 2,64,900 तेमे में हमी मगर 18,87,000 हमी 7% भाग अलग बढ़ हम तर पैला को हई तेस में केपाई अलग लगे घटी जीसी घटी छेत्री लगे राणा मगर राणा लगे हम एक चूल जो खास कति हमें ये ठा तो छेन तईपनी हमी जान तेसो जनसंख्या बने हम जानी धेरे होना सकता तो ठा छेन अब यहाँ लमो गए नगरिकन यहाँ मंदा धेरे बोलने यहाँ धेरे जानने मन यहाँ साबर यहाँ आती तब यहाँ पर हो मैं के बने आफ्नो हक कसैलाई नदिन आफ्नो जातलाई कहिले नबिर्सम तर ध्यान राख्ने कुरा जात भन्दा पनि ठूलो फेरि यो देश हो यो माटो यसलाई नबिर्सम यसलाई बनाउनको लागि आफ्नो सङ्घबाट साना साना ठाउँ ठाउँ गाउँ गाउँबाट आफ्नो देशको विकास आफैले गर्ने हो अर्कैले आएर गरिदिँदैन आफ्नो गाउँमा तपाईँले आफैले विकास गर्नुभयो भने त्यही राम्रो हुन्छ तपाईँ माथि जानुहुन्छ त्यो कुरा हामीले जान्न पर्छ र फेरि हाम्रो मात्रै कुरा गर्दैछु मैले अहिले वडा नम्बर 7 यो पैगाडो वडा नम्बर 7 मा बाल मैत्री घोषणा हुँदैछ त्यसमा म यहाँको सदस्य हुनको नाताले सबैलाई अलिकति मद्दत गर्न हजुरलाई म जान के अरे मद्दत गर्नु मैले भन्छु र यहाँहरू जो आउनुभयो यस्तो पानीमा आउँदै गाडी रिजर्भ यस्तो हिलोमा आउनु भयो यहाँहरूलाई बहुत बहुत धन्यवाद दिँदै र यहाँका मगरहरू जाति हामी सबै नेपालका अथवा यो पैयौँ गाउँपालिकाका मगरहरूलाई को राम्रो बुद्धि आओ र यहाँहरूलाई सबैले भगवान् रक्षा गरौँ भन्दै यहाँहरू सबैलाई स्वागत गर्दै अन्य जाति पनि यहाँ हुनुहुन्छ भने उहाँहरूलाई पनि स्वागत गर्दै म यहाँको मेरो भन्दा यहाँ सक्छु धौत जय मगर जय नेपाल धन्यवाद वहाँ को यो भनाईप्रति वहाँ को यो मन्तव्यप्रति हामी श्री लालबहादुर आलेजीलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र अबको प्रस्तुतिमा हाम्रो सांगीतिक प्रस्तुति रहेको हुनाले प्रस्तुतिको लागि राज मञ्जुश्री कला केन्द्र तान्सिन पाल्पाका कलाकार साथीहरूलाई म यस मञ्चमा आउनको लागि अनुरोध गर्दछु
र गीतको बोल रहेको छ बालाकोट गीतको बोल र उक्त गीतमा आफ्नो कला प्रस्तुत गर्ने कलाकारहरू हुनुहुन्छ अनुष्का आले र जस्मिना सोमई कृपया स्वीकार दिनुहोला गीतमा आफ्नो कला प्रस्तुत गर्ने कलाकार हुनुहुन्छ अनुष्का आले र जस्मिना सोमई Thank you.
धन्यवाद कलाकार साथीहरुलाई वहाँको यो उपस्थितिको लागि। मगर समूहद्वारा आयोजना गरिएको यस कार्यक्रममा विभिन्न ठाउँ ठाउँबाट विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण अतिथिगणहरू दर्शक महानुभावहरू तपाईँहरूलाई हामी यस कार्यक्रममा विभिन्न व्यक्तित्वको वक्तव्य सँगसँगै साङ्गीतिक कोसिलीले पूर्ण रूपमा मनोरञ्जन दिलाउने प्रयास गरिरहेका छौँ। तसर्थ अबको क्रममा म मन्तव्यलाई जोड्न चाहन्छु। पहिलो गाउँपालिका मगर सङ्घका अध्यक्ष को अध्यक्ष महोदय र आजको प्रमुख अतिथि नेपाल बौद्ध समाज सेवा केन्द्रीय सदस्य यम कुमारी राणाज्यू, विशिष्ट अतिथि जिल्ला कमिटी नेपाल मगर सङ्घका जिल्ला कमिटीका अध्यक्ष धनबहादुर थापाज्यू र देशमा विशिष्ट अतिथि साथै अतिथिहरूमा अतिथि र यस मौसमलाई पनि कोही परवाह नगरी यस मगर दिवसलाई मनाउनको लागि उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार साथै जोहरले। र मैले अब समय बितिरहेको कारण मौसम विभिन्न प्राविधिकको कारण समय नभएको हुनाले म धेरै कुरा भन्न चाहेन र पूर्वोक्त साथीहरूले अवगत गराइरहनु भएको छ। हाम्रो यस नेपालमा जनसङ्ख्याको आधारमा हामी तिसरा पोजिसनमा छौँ तर काम र नाममा दसौँ एघारौँ पोजिसनमा पुगेका छौँ। त्यो तपाईँहरूले जान्ने कुरा हो। हामी कसरी अगाडि जानुपर्छ, हामी कसरी पछाडि परिदिएको छ, त्यसको बारेमा थोडा जनचेतनाको पनि आवश्यक छ। र अब पूर्वोक्त साथीहरूले शैक्षिकको आवश्यक छ त्यसको कुरामा पनि सबैले जानकारी लिनु पर्यो। र हाम्रो यस मगरले आफ्नो ठोस निर्णय भन्ने कुरा अलिक गर्न सक्दैन, कसैको निर्णयमै हिँड्ने चलन छ। आज यस पैयुँ गाउँपालिकामा यस पैयुँ क्षेत्रमा भनौँ हाम्रो मगरको बाहुल्यता बढी छ। हामी अगर एकता गऱ्यौँ, एकजुट भएर हामी हिँड्यौँ भने यस पैयुँ गाउँपालिकामा कुनै पनि के भन्छ नै जातिहरूसँग हामी सरकार गर्ने नगरेर कुनै पनि संस्थामा हामीले के भन्छ नै निर्विरोध हामीले कुनै के भन्छ नै प्रतिनिधिहरू हामीले छनौट गर्न सक्छौँ। त्यति हाम्रो पैयुँ गाउँपालिकामा के छ, पैयुँ खोलामा मगरको जनसङ्ख्या छ तर हाम्रो के छ, हामी ड्राइभर बन्ने कोसिस गर्दैनौँ, हामी प्यासेन्जरकै सरहमा हामी हिँड्ने कोसिस गर्छौँ। त्यसले गर्दाखेरि हाम्रो कुनै पनि क्षेत्रमा हाम्रो उन्नति भएको छैन। जस्तै हाम्रो मगरहरूको छोराछोरीहरू पढे लेखेका छन् तर आयोगमा कुनै सानो जागिर पनि हाम्रो मगर दिदीबहिनी दाजुभाइका छोराछोरीले भेट्न सकेका छैनन्। अन्य जातिहरूसँग पनि हामी आफ्नो कामको लागि कुनै विकासको लागि अन्य जातिहरूसँग नि सरोकार गरेर मिलेर काम गर्न आवश्यक छ तर हामीले आज मगर दिवस मनाउँदाखेरि अन्य जातिहरूले यो नसोच्नु होला कि एउटा विरोधको घर हो यो भनेर नसोच्नु होला। हाम्रो केवल हाम्रो नेपाल मगर जातिलाई
एउटा उत्थान गर्नको लागि हामीले एउटा मगर दिवस मनाउँदै आएको छौँ। जस्तै अहिले हामी पिछले साल त्रिवेणीमा हामीले अचानक हामीले के भन्छ एउटा कार्यक्रम गराएका थियौँ। अहिले यो दोस्रो वर्ष हाम्रो त्यो अहिले पनि हामीले के गर्यो भने जनचेतना युवा मगर समूहले हामीले काभ्रो भन्ज्याङमा हामीले के भन्छ 35 मगर समाज दिवस मनाउँछौँ भनेर उहाँहरूले अनुरोध गर्नुभयो। त्यसमा फेरि हामीले के गरियो, ठिक छ तपाईँहरूले गर्नुहुन्छ भने हामी सहमति छौँ भनेर हामीले सबैले गरियो। तर मौसमको कारण हामीले सबै जो हामीले जो योजना बनाएको थियौँ त्यो योजना अनुसार हामीले यहाँ उपस्थित गर्न सकिएन। त्यसमा सबैसँग हामी यो आयोजक टिमसँग क्षमा माग्न चाहन्छु र आउने वर्ष पनि यसै मुताबिक कुनै स्थानमा राम्रो भव्य र सभ्य तरिकाले हामीले मगर दिवस मनाउला भन्ने आशा छ। साथै हामीले यो 35 मगर दिवस मनाउनको लागि हाम्रो कहाँ मनाउने, कसरी मनाउने, कहिलेमा उसमा अलिकता उनाउ भएको हुनाले हामीले कुनै आर्थिक स्रोत हामीले जुटाउनु पनि सकिएन। यो आयोजक टिमसँग म क्षमा चाहन्छु र फेरि पनि मेरो मैले यो आश्वासन दिलाउन चाहन्छु कि यो जनचेतना युवा मगर समूहलाई जो अहिले 35 मगर दिवस जो आयोजना गर्नुभयो त्यसमा हामीले कुनै संस्थाबाट या कुनै क्षेत्रबाट हामीले तपाईँहरूलाई आर्थिक जरुर हामीले के भन्छ मद्दत गर्नेछौँ भन्दै मेरो यो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। जय मगर, धन्यवाद। धन्यवाद उहाँको यो मन्तव्यको लागि। सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरूलाई मनोरञ्जन दिने हाम्रो क्रम जारी रहेको छ। तसर्थ अबको क्रममा म एउटा साङ्गीतिक प्रस्तुतिलाई यहाँनिर जोड्न चाहन्छु। गीतको बोल रहेको छ पिच रोड र उक्त गीतमा आफ्नो कला प्रस्तुत गर्ने कलाकारहरू हुनुहुन्छ सुजा जिआर र समीक्षा कार्की। कृपया सु आए आर बन चश्मा टोके हातेमा फुला बोके
आज मंजुश्री कला केन्द्र का कलाकार साथीहरुलाई हामी आज प्रस्तुत गराएर हामी सामुबाट बिदा भइसक्नु भएको छ। आदरणीय दर्शक महानुभावहरु, आदरणीय दर्शक महानुभावहरु, यस जनचेतना युवा भगर समूह पयुन साथ काभ्रे भञ्जाङ द्वारा आयोजना गरेको यस 37औं मगर दिवस कार्यक्रम सभ्य र भव्य रूपमा सफल पार्नको लागि विभिन्न तह तर्कबाट पाल्नुभएका हाम्रो अतिथिगणहरू लगायत उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी यस कार्यक्रमबाट विविध विषयहरूमा जानकारी सहित साङ्गीतिक प्रस्तुतिहरू पस्काउने हाम्रो प्रयास अझै पनि जारी रहेको छ। तसर्थ अबको वर्षैमा म मन्तव्यलाई जोड्न चाहने नेपाल मगर सङ्घ पर्वतको अध्यक्षमा आमन्त्रण गर्न चाहन्छु। हवस् त धन्यवाद रुगरज्यू। आज यो काभ्रे भञ्जाङमा सांस्कृतिक मगर दिवस र यो जनजता युवा क्लबले राखेको कार्यक्रमलाई म धन्यवाद दिँदै र आजको परम अतिथि यस कार्यक्रमको सभापतिज्यू र विभिन्न अतिथिगणहरू र विभिन्न बुद्धिजीवी शिक्षक महिला तथा अमगर सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र जिल्ला समिति तर्फबाट छोडले शुभमङ्गल प्रकाश चाहन्छु। हस्पताल आज जिल्लाको नाताले एउटै कुरा बोल्नै पर्ने भएको हुँदा समय कम भएको हुँदा म छोटकरी बाँकीमा कम भइन्छ र युवाहरूलाई पनि मैले भन्छु कि जस्तो अहिले भलिबल टिममा दिन खालिसके एक ठाउँ भएको छ र त्योसँग मैले जस्तै तपाईँहरू भलिबलमा तपाईँहरू जानुहुन्छ भने यसरी हरेक क्षेत्रमा जानु भने त्यस अवश्य अघि जान्छ र अहिले हामीले भन्नु पर्दाखेरिमा पहिला हाम्रो जम्मा तिनवटा सङ्घ थियो, केन्द्रीय समिति, जिल्ला समिति र वडा समिति। अहिले यो नयाँ तरिकाले अहिले पाँचवटा समिति भनिरहेको छ, जस्तै केन्द्रीय समिति, जिल्ला समिति, पालिका समिति, वडा समिति र अहिले पक्कै पनि हाम्रो जातित्वले केही न केही अघि जाने अवसर पाएको छ। अहिले भर्खरै हालैमा मैले सातवटा पालिकामा समिति गठन गर्दै हिँडेँ, तर हाम्रो कुममा धेरै विकृति छ, आपसमा मनमुटाव बढी छ र अहिले हामीहरूको भन्नु पर्दाखेरिमा पहिला पूर्वमेची पश्चिम महाकालीसम्म फैलिएको मगरहरू हरेक जिल्लामा हामीहरू मगरहरू छौँ, तर 67 जिल्लामा मगरहरू भएको हुँदाखेरि पनि हामी पछाडि परेको छौँ। अरूहरू एउटै जिल्लामा भएको मगरहरू हरेक जातहरू अघि गएको छ, त्यस कारणले अहिलेको हालमा अनिवार्य अघि जान जरुरी छ। योभन्दा पहिला त युवाले भनिसक्नुभयो, सायद धर्म सम्बन्धी तपाईँहरूलाई तालिबाट दिएको छौँ, गोपालहरू छन्, तर यति मैले भन्न चाहन्छु कि हजुरले आफ्नो खुट्टामा आफै उभिनुपर्ने स्थिति छ।